Hello, welcome to NIT Birgaj YouTube channel. हामी QBasic को सिरिजमा आज सेकेन्ड पार्टतिर डिस्कस गर्न गइरहेछौँ। योभन्दा अगाडि हामीले प्रोग्रामिङ के हो, प्रोग्रामिङको बारेमा के कुराहरू जान्नुपर्ने हुन्छ त्यसको बारेमा डिस्कस गरेका थियौँ। आज हामी डिस्कस गर्छौँ QBasic भनेको के हो। सो QBasic भनेको तपाईलाई एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसको थ्रु तपाईले सिम्पल एप्लिकेसनहरू डेभलप गर्न सक्नुहुन्छ। बेसिकली यो QBasic यो जुन चाहिँ पर्सनल बिगिनर्स छन् उहाँहरूको लागि दिएको हो कि हाउ टु राइट अ प्रोग्राम र व्हाट द प्रोग्राम क्यान बी डू र प्रोग्रामहरूलाई कसरी चाहिँ क्रिएट गर्ने हो, प्रोग्राममा कसरी लुपहरू या इफ कन्डिसनहरू लगाइन्छ, प्रोग्रामिङ कन्सेप्टलाई इजी वेले बुझाउनको लागि बिगिनर्स पर्सनहरूको लागि चाहिँ QBasic प्रोभाइड्स गरिएको हुन्छ। र यो QBasic युज गर्दाखेरि जो चाहिँ एकदम बिगिनर्स हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बेटर हुन्छ। जस्तै हामीले हेरिरहेछौँ कि QBasic इज अ इजी टु लर्न हुन्छ यहाँ दिइरहेछ। त्यस्तै तपाईँलाई के हुन्छ भन्दाखेरि QBasic को थ्रु हामीले के गर्न सक्छौँ भन्दाखेरि फर एभ्री कम्प्युटर्सको लागि जुन चाहिँ दिइरहेछ QBasic इजी टु लर्न हुन्छ, इजी टु एभाइलेबल फर द हरेक कम्प्युटरमा एभाइलेबल हुन्छ र त्यहाँ युज गर्न सकिन्छ। म्याथमेटिकल क्यालकुलेसन र बिजनेस एप्लिकेसनको लागि सुटेबल छ, क्विक फास्ट छ, धेरै हामीलाई कम्प्लेक्स छैन, इजी टु हामीले यसलाई लर्न गर्न सक्छौँ। सो द्याट्स अ भेरी इजी फर द बिगिनर्स पर्सन। त्यही भएर QBasic हाम्रा स्कुलका भाइ बहिनीहरूलाई चाहिँ प्रोभाइड्स गरिएको हुन्छ कि हाउ टु क्रिएट अ प्रोग्राम त्यसको बारेमा डिस्कस गर्नको लागि। अब हामीले QBasicमा कसरी प्रोग्राम लेख्ने त भन्दाखेरि त्यो चाहिँ हामीले स्टार्टिङ फेजमा गरिसकेका हुन्छौँ, जहाँ चाहिँ एकदम इजी फेजमा के लेखिन्छ भन्दाखेरि सुरुमा हामीले चाहिँ CLS गर्छौँ, देन आफ्टर A इक्वल टु 10 गरिदिन्छौँ, त्यस्तै B इक्वल टु 20 गरिदिन्छौँ, C इक्वल टु A प्लस B गरिदिन्छौँ, यानि दुवै नम्बर्सलाई हामीले के गरिदिन्छौँ जोडिदिन्छौँ। देन आफ्टर यो नम्बर्सहरूलाई हामीले के गरिदिन्छौँ त प्रिन्ट गरेर अनि त्यसपछि लास्टमा इन्ड गरिदिन्छौँ। सो इजी छ, हामीले जुन कुराहरू नर्मल लाइफमा युज गर्छौँ त्यस्तै कन्सेप्टलाई यहाँ युज गर्न सकिन्छ। तर आज हामीले डिस्कस गर्न गरेको भनेको कन्ट्रोल स्टेटमेन्टलाई हो। किन भन्दाखेरि यो सिरिज हामीले चाहिँ 10 क्लासको पर्सनहरूको लागि, 10 क्लासका भाइ बहिनीहरूको लागि हो। सो यहाँ चाहिँ कन्ट्रोल स्टेटमेन्ट कसलाई भनिन्छ भन्दाखेरि जसले हाम्रो प्रोग्राममा चाहिँ कन्डिसन एप्लाई गर्न सक्छ, लुपिङ युज गर्न सकिन्छ। लुपिङ भनेको रिपिटेसन अफ स्टेटमेन्ट हो, यानि सेम कुरालाई तपाईँलाई मल्टिपल टाइम्स क्रिएट गर्नु पर्यो भने त्यति बेला तपाईँहरूले चाहिँ के युज गर्नुहुन्छ भने लुपिङलाई युज गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ QBasicमा यो कन्ट्रोल स्टेटमेन्टलाई चाहिँ डिभाइड गर्दाखेरि हामीले बेसिकली 3टा सेक्सनमा डिभाइड गर्छौँ। एउटा हुन्छ जम्पिङ स्टेटमेन्ट हुन्छ, अर्को हुन्छ सिलेक्सन स्टेटमेन्ट जसलाई हामीले इफ स्टेटमेन्ट भनेर पनि बुझ्छौँ या यसलाई हामीले सिलेक्ट स्टेटमेन्ट युज गर्न सक्छौँ, र लास्ट वान जुन हुन्छ यो हुन्छ लुपिङ स्टेटमेन्ट। लुपिङ स्टेटमेन्टमा तपाईहरूले रिपिटेसन अफ स्टेटमेन्ट गर्न सक्नुहुन्छ, यानि प्रोग्रामलाई मल्टिपल टाइम्स रिपिट गर्न सक्नुहुन्छ विथ द बेस अफ कन्डिसन हुन्छ। सो यसमा चाहिँ हामीले फर लुप, व्हाइल लुप जस्तै तपाईहरूले युज गर्नुहुन्छ, यो फर लुप हुन्छ, व्हाइल लुप हुन्छ, देन आफ्टर डु व्हाइल लुप हुन्छ। यिनीहरूलाई हामीले चाहिँ यो लुप स्टेटमेन्टमा इम्प्लिमेन्टेसन गर्न सक्छौँ। सबभन्दा फर्स्ट हामीले कुरा गर्दाखेरि जम्पिङ स्टेटमेन्टलाई गर्छौँ। जम्पिङ स्टेटमेन्टमा गो टु स्टेटमेन्ट युज गरिन्छ जसले इन्डिकेट के गर्छ भन्दाखेरि टु जम्प फ्रम द वान पोजिसन टु एनदर पोजिसन, एउटा ठाउँबाट अर्को ठाउँमा जम्प गर्ने, यानि एउटा लाइनबाट अर्को लाइनमा चाहिँ पास हुने, त्यो कन्सेप्टलाई के भन्छ गो टु स्टेटमेन्ट हुन्छ। जस्तै हामीले प्रोग्रामलाई हेरौँ, फर्स्टमा के छ CLS दिएको छ, तपाईँले इन्टर योर नम्बर दिइरहनु भएको छ, नम्बर एक्सेप्ट गर्नुहोस्,
एन्ड चेक दिस नम्बर। यदि नम्बर 40 भन्दा माथि छ भने गो टु भनिरहेछ, जानु भनिरहेछ। कहाँ जाने त भन्दाखेरि यो जुन टेक्स्ट डिफाइन गरिएको छ ल्याब 1 भनेर त्यो ठाउँमा जाऊ भनिरहेछ। र यदि 40 भन्दा कम छ भने एल्स भनिरहेछ। अर्को गो टु भनिरहेछ। कहाँ जाऊ त भन्दाखेरि ल्याब 2 मा जाऊ भनिरहेछ। सो यहाँ कन्डिसन हेर्नुस् है। यदि 40 भन्दा नम्बर 40 भन्दा माथि छ भने ल्याब 1 मा जाने। यदि 40 भन्दा कम छ भने कहाँ जाने त ल्याब 2 मा जाने। अब के कुरा डिफाइन गरिएको छ भन्दाखेरि ल्याब 1 मा डिफाइन गरिएको छ पास्ट भनेर र ल्याब 2 मा डिफाइन गरिएको छ फेल भनेर। यानी यसको मतलब के छ भन्दाखेरि इफ हैन नम्बर इज मोर देन 40 छ भने जम्प टु द ल्याब 1 एन्ड प्रिन्ट के त भन्दाखेरि पास्ट भनेर प्रिन्ट गर्दिनको लागि। र यदि नम्बर 40 भन्दा कम छ भने तपाईलाई कहाँ जम्प गर्न भनिरहेछ ल्याब 2। दैट मिन्स व्हाट त्यहाँ गएर फेल भनेर प्रिन्ट गर्नको लागि युज गरिरहेछ। सो यो पोजिसन जम्पिङ पोजिसन हो। यो भयो भने यहाँ जाऊ भनिरहेछ। यो 40 भन्दा कम भयो भने ल्याब 2 मा जाऊ भनेर दिइरहेछ। लाइक अ सेम थिंग्स अर्को एक्जाम्पल हेर्नुस्। यहाँ स्टार्टिङ पोजिसन x इक्वल टु 0। देन आफ्टर के गर्ने त भन्दाखेरि यो x इक्वल टु x प्लस 1 भनिरहेछ। यानी 0 प्लस 1 तपाईको के हुन्छ त 0 प्लस 1 1 हुन्छ। नाउ प्रिन्ट द नम्बर अफ x तपाईको भ्यालु प्रिन्ट हुँदा 1 प्रिन्ट भयो। त्यसपछि इफ x इज लेस देन 5 भनिरहेछ। यानी तपाईको भ्यालु 1 5 भन्दा कम छ भने कहाँ जाओस् त भन्दाखेरि गो टु AA मा जाओस्। दैट मिन्स इट जम्प टु द वेयर भन्दाखेरि जम्प टु द दिस वान पोजिसन, यहाँ जानु पर्यो। यदि 1 भन्दा कम छ भने तपाई 5 भन्दा कम छ भने तपाईको नम्बर कहाँ जानु पर्यो AA मा जाने। AA मा गएपछि फेरि नेक्स्ट लाइनमा के हुन्छ भन्दाखेरि x इक्वल टु x प्लस 1 भनिरहेछ। दैट मिन्स 1 प्लस 1 तपाईको नेक्स्ट भ्यालु के हुन्छ 2। नाउ नेक्स्ट पोजिसनमा के दिइरहेछ प्रिन्ट भनिरहेछ। यहाँ 2 प्रिन्ट हुन्छ। अगेन नेक्स्ट वान के छ भन्दाखेरि चेक 2 इज लेस देन 5। सो यो पनि तपाईको कन्डिसन के छ भन्दाखेरि राइट छ। राइट छ भने तपाई फेरि कहाँ जानुस् त यो पोजिसनमा। यसरी रिपिटेसन गर्नको लागि हामीले चाहिँ लुपलाई युज गर्छौं टु जम्प फ्रम द वान पोजिसन टु अनदर पोजिसन गर्नको लागि हामीले गो टु स्टेटमेन्टलाई युज गर्छौं। नेक्स्ट स्टेटमेन्ट जुन चाहिँ छ त्यो हुन्छ सिलेक्सन स्टेटमेन्ट र दैट्स अ भेरी इम्पोर्टेन्ट फर द एनी प्रोग्रामिङ ल्याङ्ग्वेज। कहीँ पनि यो कन्डिसनलाई एप्लाई गरेर हामीले चाहिँ चेक गर्न सक्छौं द नम्बर्स चाहिँ सही छ या छैन, या कन्डिसन एप्लाई चेक गर्नु छ भने त्यति बेला चाहिँ हामीले इफ स्टेटमेन्टलाई युज गर्छौं। र सबभन्दा बढी हामीले चाहिँ स्टार्टिङ फेजमा इफ एल्स लाई युज गर्छौं भने यदि मल्टिपल कन्डिसन छ भने इफ एल्स इफ कन्डिसनलाई एप्लाई गर्छौं। र यसैको अल्टरनेटिभमा तपाईले सिलेक्ट केसलाई युज गर्न सक्नुहुन्छ। सो नेस्टेड इफ यानी मल्टिपल इफ स्टेटमेन्टको ठाउँमा हामीले सिलेक्ट स्टेटमेन्टलाई पनि युज गरेर काम गर्न सक्छौं। सो बेसिकली सिलेक्सन स्टेटमेन्टमा दुईटा हुन्छ, एउटा हुन्छ इफ स्टेटमेन्ट र अर्को हुन्छ सिलेक्ट स्टेटमेन्ट हुन्छ। यो दुईटा स्टेटमेन्ट चाहिँ तपाईहरुले सिलेक्सन स्टेटमेन्टमा हेर्न सक्नुहुन्छ। अब इफ स्टेटमेन्टमा के हुन्छ भन्दाखेरि इफ को मेन काम हो कन्डिसन चेक गर्ने। तपाईलाई दिएको कन्डिसनलाई चेक गर्ने। यदि कन्डिसन राइट छ जस्तै हामीले सिन्टेक्समा हेरौं इफ कन्डिसन इज राइट देन के हुन्छ त भन्दाखेरि यो स्टेटमेन्टलाई प्रिन्ट गरोस्। यानी इफ ब्लकको स्टेटमेन्टलाई प्रिन्ट गर्ने कति बेला जब कन्डिसन राइट हुन्छ। यदि रङ हुन्छ भने एल्स कहाँ जाने त स्टेटमेन्ट एल्स ब्लकको प्रिन्ट गरिदिने। सो यहाँ के दिइरहेछ भन्दाखेरि पहिला तपाईको कन्डिसन चेक गरिरहेछ। यदि कन्डिसन राइट छ भने यहाँ जुन इफ स्टेटमेन्टको ब्लक छ त्यसैलाई प्रिन्ट गरिदिन्छ, हैन भने कहाँ जान्छ त एल्स ब्लकको स्टेटमेन्टलाई प्रिन्ट गर्छ। सो यो कुरालाई हामीले चाहिँ बुझिदिनु पर्ने हुन्छ। मेन कुरा यही हो
कि इफमा के हुँदो रहेछ त भन्दाखेरि इफमा तपाईको फर्स्ट कन्डिसन चेक हुँदो रहेछ। कन्डिसन चेक भइसकेपछि यदि कन्डिसन राइट छ भने तपाईको इफ ब्लक स्टेटमेन्ट प्रिन्ट, हैन भने कहाँ जान्छ भन्दाखेरि एल्स ब्लक स्टेटमेन्टमा गएर त्यहाँ भएको स्टेटमेन्ट या भ्यालुलाई के गर्छ, प्रिन्ट गर्छ। जस्ट लाइक एक्जाम्पल दिइरहेछ, यसमा विदाउट इफ एल्स गरे विदाउट एल्स युज गरिएको छ। जस्तै हेर्नुहोस्, इनपुट इन्टर योर एज दिइरहेछ। इफ योर एज इज मोर देन 18, तपाईले दिएको एज यदि 18 भन्दा माथि छ भने द्याट प्रिन्ट द यङ, त्यो भन्दा कम छ भने केही प्रिन्ट नगर्ने। यानी यहाँ एल्स ब्लक लिएको छैन, यहाँ जस्ट इफ कन्डिसन चेक गर्नको लागि मात्र युज गरिरहेछ। सेकेन्ड प्रोग्राममा चाहिँ यहाँ चाहिँ तपाईहरुलाई एफ र एल्स दुवैलाई युज गरिएको छ। इन्टर योर नम्बर, तपाईले नम्बरलाई एक्सेप्ट गर्नुस्। देन आफ्टर ओके, यो जुन पार्ट छ यो फाइन्ड आउट द इभेन आउटको लागि हो। मोड भनेको जुन चाहिँ अपरेटर छ यसले रिमाइन्डर भ्यालुलाई फाइन्ड आउट गर्छ। यानी हामीले दिएको, जस्तै मैले 5 दिए भने 5 मोड 2 भनेको 5 लाई 2 ले डिभाइड गर्ने। यदि रिमाइन्डर 0 छ भने इभेन प्रिन्ट गर्छ, हैन भने के प्रिन्ट गर्छ त अड प्रिन्ट गर्छ। सो अभियसली हामीले 5 लाई 2 ले डिभाइड गर्ने हो भने लास्ट जुन रिमाइन्डर यानी शेष भ्यालु के आउँछ त 1 आउँछ। सो यहाँ कन्डिसन अनुसार के भयो, हामीले नम्बर डिभाइड गर्दाखेरि यदि रिमाइन्डर 0 आउँछ भने, तर हाम्रो 0 आएको छैन, हाम्रो कति आछ 1 छ। सो द्याट टाइम इट प्रिन्ट द अड नम्बर भनेर प्रिन्ट गरिदिन्छ। त्यसले अर्को एक्जाम्पलमा हेर्ने हो, यदि हामीले n को भ्यालु 6 दिने हो भने के हुन्छ त n मोड 6, यानी 6 मोड है त्यो छ 2 भनिन्छ। 6 लाई 2 ले डिभाइड गरो, रिमाइन्डर के आयो त भन्दाखेरि 0 आयो, किन भन्दाखेरि 3 2 जा 6 हुन्छ। सो द्याट टाइम रिमाइन्डर 0 आयो भने त्यसले के प्रिन्ट गर्छ त इभेन भनेर प्रिन्ट गरिदिन्छ। सो यो जुन कन्डिसनमा छ इफ कन्डिसन भयो, कन्डिसन चेक भयो, कन्डिसन राइट भयो भने यहाँको ब्लक स्टेटमेन्ट प्रिन्ट भइरहेछ। यदि छैन भने कहाँ जाँदो रहेछ त एल्स ब्लकमा गएर भ्यालुलाई प्रिन्ट गर्न सकिन्छ। त्यस्तै हामीले अर्को एक्जाम्पल पनि हेर्न सक्छौं। यहाँ पनि के छ भन्दाखेरि दुईटा नम्बरलाई एक्सेप्ट गर्यो र त्यो दुईटा नम्बर एक्सेप्ट गरिसकेपछि यहाँ कम्पेरिजन गरिएको छ। इफ ए इज ग्रेटर देन बी, जस्ट लाइक मैले ए को भ्यालु 5 दिएँ र बी को भ्यालु 3 दिएँ भने यहाँ कन्डिसन चेक हुन्छ 5 इज ग्रेटर देन 3, यस हो भने के हुन्छ भन्दाखेरि तपाईलाई के प्रिन्ट गरिदिन्छ, द ग्रेटर नम्बर इज ए को भ्यालु, यानी यहाँ तपाईलाई के प्रिन्ट गर्छ 5 भनेर प्रिन्ट गरिदिन्छ। यदि हामीले बाइ चान्स यहाँ चाहिँ तपाईले ए को भ्यालु 5 दिनुभयो र बी को भ्यालु 13 दिनुभयो भने यहाँ त के भइरहेछ, कन्डिसन रङ भइरहेछ। 5 त 13 भन्दा ठुलो हुँदैन, नभएपछि यो कहाँ जान्छ त एल्स ब्लकमा जान्छ र ग्रेटर नम्बर इज बी को भ्यालु, यानी ग्रेटर नम्बर इज के हुन्छ त 13 भनेर प्रिन्ट गरिदिन्छ। सो यहाँ इनर इफमा के भइरहेछ हेर्नुस्, फर्स्ट चेक द कन्डिसन, यदि तपाईको कन्डिसन राइट छ भने यो स्टेटमेन्ट प्रिन्ट गरिरहेछ, हैन फल्स छ भने कहाँ जाँदो रहेछ त नेक्स्ट स्टेपमा गएर त्यहाँको भ्यालुलाई प्रिन्ट गर्दो रहेछ। सो यसरी इफ स्टेटमेन्टलाई युज गर्न सकिन्छ। अर्को हामी एक्जाम्पल हेरौं जसमा चाहिँ नेस्टेड इफ को कन्सेप्ट युज गरिरहेको छ, यानी एल्स इफ कन्डिसनलाई। सो यहाँ मोर देन 1 इफ एल्स लाई युज गरिएको छ कन्डिसन चेक गर्नको लागि। जस्तै तपाईहरुले तीनटा नम्बर लिनुभयो एबीसी। नाउ यहाँ कन्डिसन के छ भन्दाखेरि फर्स्ट चेक ए इज ग्रेटर देन बी एन्ड अनदर वान चेक ए इज ग्रेटर देन सी। यहाँ एन्ड अपरेटर को मतलब के हुन्छ भन्दाखेरि यदि बोथ कन्डिसन यानी ए इज ग्रेटर देन बी र ए इज ग्रेटर देन सी, यदि बोथ कन्डिसन राइट छ भने देन ओन्ली ए को भ्यालु चाहिँ तपाईको ठुलो हुन्छ। त्यस्तै यदि भएन भने कहाँ जाओस् त भन्दाखेरि नाउ चेक द सेकेन्ड कन्डिसन। यहाँ एल्स इफ दिएको छ, यसको मतलब के हुन्छ गो टु द सेकेन्ड कन्डिसन।
नाउ यो कन्डिसनमा तपाईले के हुन्छ भन्दाखेरि चेक गर्छ b इज ग्रेटर देन a एन्ड b इज ग्रेटर देन c, यानी यो बोथ कन्डिसन यदि राइट छ भने b a भन्दा ठूलो छ र b c भन्दा पनि ठूलो छ भने दैट टाइम ओन्ली प्रिन्ट द ग्रेटेस्ट नम्बर इज b प्रिन्ट गर्छ। यदि a पनि ठूलो छैन b पनि ठूलो छैन भने obviously द ग्रेटेस्ट नम्बर के हुँदो रहेछ त c हुन्छ। लाइक एक्जाम्पल यदि मैले a को भ्यालु तपाईलाई 10 दिए, b को भ्यालु 5 दिए र c को भ्यालु हामीले चाहिँ यहाँ 7 दिए भने यो कन्डिसनमा के हुन्छ त हेर्नुस् त a इज ग्रेटर देन b, दैट मीन्स व्हाट a इज ग्रेटर देन b, 10 इज ग्रेटर देन 5, कन्डिसन राइट छ। त्यस्तै तपाईले के हुन्छ भन्दाखेरि यहाँ अर्को जुन चाहिँ दिइराछ जस्तै हामीले यो दिइराछौं a इज ग्रेटर देन c भनिराछ, दैट मीन्स a र c को बीचमा कम्प्यारिजन गरिन्छ 10 इज ग्रेटर देन 7, त्यो पनि कन्डिसन के छ राइट छ। यानी दुवै कन्डिसन राइट भयो भने दैट टाइम तपाईको प्रिन्ट के हुन्छ त a को भ्यालु प्रिन्ट हुन्छ। यदि हामीले यहाँ चाहिँ 15 दियो भने अब के हुन्छ त कन्डिसन, यहाँ हेर्नुस् त कन्डिसन के भयो a इज ग्रेटर देन b भन्दाखेरि 10 इज ग्रेटर देन 15 एन्ड ओके 10 इज ग्रेटर देन 7। सो यसमा के भइराछ हेर्नुस्, यसमा दुईटा कन्डिसन जुन चाहिँ दिइराछ है, के छ यसमा फर्स्ट कन्डिसन फल्स छ किन भन्दाखेरि 10 इज ग्रेटर देन 15 त हुँदैन, तर सेकेन्ड कन्डिसन के छ राइट छ 10 इज ग्रेटर देन 7 छ। सो एउटा कन्डिसन पनि फल्स भयो भने दैट टाइम दिस वन इज आउट अफ दिस इफ स्टेटमेंट एन्ड गो टु द नेक्स्ट मा जान्छ। यसमा एउटा पनि कन्डिसन फल्स भयो भने एन्ड मा त्यो नेक्स्ट मा जान्छ र नेक्स्ट मा गएर फेरि चेक के गर्छ भन्दाखेरि तपाईको b इज भनेको दैट मीन्स 15 इज ग्रेटर देन 10 एन्ड 15 इज ग्रेटर देन 7। सो यो दुईटै कन्डिसन हेर्नुस् त 15 10 भन्दा पनि ठूलो छ र 15 7 भन्दा पनि ठूलो छ। सो दैट टाइम ग्रेटेस्ट नम्बर के हुन्छ त b को भ्यालु यानी 15 लाई प्रिन्ट गरिन्छ। सो यसरी हामीले के गर्छौं भन्दाखेरि इफ स्टेटमेन्टमा कन्डिसन चेक गर्छौं, यदि मोर देन इफ कन्डिसन छ भने त्यस्तोलाई नेस्टेड इफ भनिन्छ र त्यहाँ मल्टिपल हामीले कन्डिसन चेक गरेर यदि भएन भने लास्ट भ्यालुज चाहिँ प्रिन्ट गर्दिन्छौं। जस्तै यदि हामीले 10 15 एन्ड 17 दियौं भने फर्स्ट कन्डिसन पनि रङ भइराछ, सेकेन्ड कन्डिसन पनि रङ छ किन भन्दाखेरि 15 17 भन्दा ठूलो हुँदैन। सो लास्टमा भएन भने त थर्ड जुन हुन्छ द ग्रेटेस्ट नम्बर त्यसलाई के गर्दिन्छ प्रिन्ट गरिदिन्छ। सो आजको हामीले इफ स्टेटमेन्टमा के सिक्यौं भन्दाखेरि कन्ट्रोलमा एउटा गो टु स्टेटमेन्ट र एउटा हामीले चाहिँ इफ स्टेटमेन्टलाई सिक्यौं। नेक्स्ट क्लासमा हामीले चाहिँ सिलेक्ट केसलाई डिस्कस गर्छौं। सो थ्यांक यू।